आदरणीय दर्शकवृन्द, हामी यतिखेर केपिलासगढी गाउँपालिकाको मुख्य कार्यालय रहेको स्थान बाक्सिला बजारमा आइसकेका छौँ। अगाडि बाक्सिला बजारको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि आज विशेष गरी बुधबारको दिन बाक्सिलामा निकै ठुलो हाट लाग्ने गर्दछ। आज हामी यही बाक्सिला बजारको बुधबारे हाट बजारको बारेमा अनि बुधबारे हाट बजारमा कहाँ कहाँदेखिका मानिसहरू आउनुहुन्छ अनि यहाँ के कुराहरू प्राप्त गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज हामी आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। यतापट्टि सानो बजार पनि छ अनि यहाँ चाहिँ अहिले पछि निर्माण भइरहेका ठुल्ठुला पक्की घरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। निकै विकसित भइसकेको छ बाक्सिला बजार अहिले। आजभन्दा करिब 10 वर्ष अगाडिको इतिहास हेर्ने भने बाक्सिला बजारमा घरहरू पनि 2-4 वटा मात्रै थिए अनि यस्ता पक्की घरहरू त कुरै नगरौँ। तर अहिले भने ठुल्ठुला बिल्डिङहरू पनि निर्माण भइसकेका छन् अनि बजार पनि निकै विस्तार भइरहेको छ। अब चाहिँ हामी बाक्सिला बजार जुन हाट लाग्ने स्थानतर्फ प्रवेश गरिसकेका छौँ। अहिले बिहानै छ, यहाँ चाहिँ दिउँसो मध्याह्नमा चाहिँ ठुलो बजार लाग्ने गर्दछ। म केही समय पश्चात यहाँको सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई प्रस्तुत गर्नेछु। सर्वप्रथम चाहिँ हामी खाजा खानको लागि चाहिँ कुनै एउटा होटलमा प्रवेश गर्नेछौँ। यतापट्टि बाक्सिला बजारको विद्यालय रहेको छ। अहिले विद्यालय चाहिँ पक्की भवनमा निर्माण गरिएको निकै सुन्दर दृश्य देख्न सकिन्छ। हामी चाहिँ केही मासतिर जाँदैछौँ डाँडाबाट, बाक्सिला बजारको सम्पूर्ण दृश्यहरू एकदमै सुन्दर तौरले निहाल्न सकिन्छ। ऐतिहासिक केपिलासगढीको नामबाट नामाङ्कृत गरिएको केपिलासगढी गाउँपालिकाको मुख्य केन्द्र रहेको बाक्सिला बजार यति सुन्दर देखिन्छ। अनि आज विशेष यस बाक्सिला बजारमा प्रत्येक बुधबार निकै ठुलो हाट पनि लाग्ने गर्दछ। सम्भवतः खोटाङ जिल्लाकै ठुलो हाट बजार लाग्ने स्थानको रूपमा रहेको छ बाक्सिला बजार। आज हामी यही बाक्सिला बजारमा लाग्ने हाट बजारको बारेमा यस भिडियोमा प्रस्तुत गर्नेछौँ। अनि यो बजारमा कहाँ कहाँदेखिका मानिसहरू आउनुहुन्छ अनि के कुराहरू प्राप्त गर्न सकिन्छ, यहाँको बजार भाउ के कस्तो छ भन्ने विषयमा चाहिँ आज हामी चर्चा गर्नेछौँ। यतिखेर हामी यो बाक्सिला बजारको केही पूर्वतर्फ एउटा सुन्दर डाँडोबाट यहाँको भ्युजहरूलाई निहालिरहेका छौँ। बाक्सिला बजार निकै सुन्दर देखिरहेको छ। पारिपट्टि केपिलासगढी जाने बाटोको एउटा उच्च स्थान, एउटा सुन्दर डाँडा पनि देखिरहेछ। त्यहाँनिर एउटा टावर पनि स्थापना गरिएको छ। अहिले मौसम अलिकति धुमिरहेको, तुवालो लागिरहेको हुनाले क्लियर दृश्य भने हामीले अवलोकन गर्न सकिरहेका छैनौँ। तर पनि बाक्सिला बजार निकै सुन्दर देखिरहेको छ। हाट लाग्ने स्थानहरूमा हरियो टिन लगाइएका ट्रस्टहरू प्रशस्तै निर्माण गरिएका छन्। विगतका समयमा बाक्सिला बजारमा पुरै चित्रको छानुभएका छाप्रीहरू निर्माण गरिएको थिए बजार लाग्ने ठाउँमा, भने अहिले पुरै टिनको छानु लगाएर यो घरहरू भवनहरू निर्माण गरिएको छ। एकदमै सुन्दर दृश्य छ यो बाक्सिला बजारको। केपिलासगढी गाउँपालिकाको कार्यालय यहाँ निर्माण भइसक्यो अरे, अहिले सञ्चालन पनि भइसकेको रहेछ। केही समय अगाडि हामी आउँदा चाहिँ गाउँपालिका कार्यालय निर्माण हुने कार्यक्रम धमाधम भइरहेको थियो। निकै सुन्दर भवन निर्माण भएको रहेछ। दर्शकवृन्द, हामी यतिखेर केपिलासगढी गाउँपालिका अन्तर्गत रहेको बाक्सिला बजारको बुधबारे हाटको बजारमा प्रवेश गरिसकेका छौँ। बजार अहिले निकै घटेको अवस्था छ, मानिसहरू त्यति धेरै छैनन्। अहिले विगतको इतिहास हेर्ने भने यहाँ चाहिँ मानिसहरू खचाखच हुने गर्दथे, तर अहिले भने क्रेताभन्दा विक्रेताको सङ्ख्या बढी छ। मलाई लाग्छ यहाँको
भिडभाडहरु अहिले कहाँ गयो? हुन त समय पनि त्यस्तै छ अहिले, यो जुन कोरोना भाइरसको कारणले लकडाउन भएपछिको अवस्था निकै दयनीय छ। बजारहरु प्राय सबै खाली खाली देख्न सकिन्छ। हाम्रो यहाँ बुवाले सुर्ती ल्याउनु भएको छ। हजुर बुवा नमस्कार। हजुर नमस्कार। हजुर कहाँदेखि ल्याउनु भयो बुवा? डिको गाविस। हजुर ए अनि बेच्दै हुनुहुन्छ यता? आमा कहाँदेखि आउनु भएको आमा सुर्ती किन्न? ए सुर्ती हजुरले चाहिँ किन्न लाग्नु भएको? आफै खानुहुन्छ कि अरू लगिदिनु भएको? ए ल ठिक छ। यो कतिको हो बुवा यति सुर्ती? 500 ए 400 400 को। यो कडा होला है, काँचो पात भन्छ? ए हुन्छ हुन्छ। व्यापार हजुरको कस्तो हुँदैछ नि? यो मैले गरेको 56 वर्ष भयो हजुर। व्यापार चलेको छ, अरू केही गर्ने? व्यापार चाहिँ घर व्यापार चाहिँ चलाउनु भएको छ, कमाएर कन्न चाहिँ बनाउनु भएको छ? हजुरले पढायो चाल्ली भयो कहीँ जग्गा किनेर? ए त्यस्तै हो, ठिक छ। सन्तुष्टि हुनुहुन्छ भइगयो नि? एकदम गजब छौँ भनौँ। हजुरले हुर्काइदिएको छ, पढाइदिएको छ, त्यति भए भइगयो त। हुन्छ बुवा हुन्छ। हस् हस् किराना पसल हजुर यो कहाँदेखि ल्याउनु भएको हजुरले? अर्खोले। ए डिक्जेलको अर्खोले? ए यहाँ सामान यहीँ राख्नुहुन्छ कि उहीँदेखि बोकेर? जहिले हप्तै पछि बोकेर हो हजुर चाहिँ हप्तै पछि आउनुहुन्छ, अरू बेला चाहिँ उयो अर्खोले घरमै बस्नुहुन्छ है? ए ल हुन्छ ठिक छ। आज आज आउनुभयो कि हिजो? आज आजै आउनुभएको। व्यापार अहिले कस्तो भइरहेछ त? व्यापार ठिक छैन अहिले। बाक्सिला बजार त पोहोर हुन्थ्यो त पुरै बाक्लो हुन्थ्यो, अहिले त धेरै खच्किसकेछ है? हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद हजुरलाई। हस् यो त हाम्रो डिक्तेलको साहु हुनुहुन्छ। ए हजुर नमस्कार। नमस्कार हजुर। अनि के छ नि हजुरको खरखबर? व्यापार व्यवसाय कस्तो छ भनिदिनु न? राम्रै छ है, तर विगतको तुलनामा अहिले अलिक केही खस्किएको जस्तो, मानिसहरूको भिडभाडै कम छ है? अनि हजुर चाहिँ डिक्तेलदेखि आउनुहुन्छ होइन? डिक्तेलमा पनि पसल छ। हिजो आउनुभयो कि आज? हिजै आउनुभएको। अब आज बसेर जानुहुन्छ? गाडी जान्छ नि अहिले त है, गाडीले गर्दा सहज भएको छ। हुन्छ हस्, जानकारीको लागि धन्यवाद छ। यतापट्टि चाहिँ कपडा व्यापारहरू पुरै सबै कपडै कपडाको व्यापारहरू छ। यता कोही साहुहरू चाहिँ मान्छे नआएको कारणले निदाइरहेको पनि देख्न सकिन्छ। अनि व्यापार समग्रम भन्यो भने व्यापारको चाहिँ एकदमै नाजुक अवस्था देखेँ मैले बाक्सिला बजारमा, किनभने यसरी पसलेहरू निदाउनु भनेको चाहिँ व्यापार नहुनु हो। दाइ के छ हजुरको खबर खबर? व्यापार कतिको हुँदैछ त? व्यापार त जिरोमा? जिरोमा है, अहिले छैन व्यवसाय बाक्सिलामा? अहिले खोटाङ जिल्लाकै बढी हाट लाग्ने स्थान त बाक्सिला हो नि त होइन? तर अहिले गर्दा जिरोमा झरिसक्यो। जिरोमा झरिसक्यो, यो के कारण हुनसक्छ? यहाँकै स्थानीयहरूले व्यापार गरेर अरू बेला पनि बिक्री भएको कारणले पनि हुनसक्छ? बाटो बढ्यो, बाटो कहाँ पुग्यो त्यही कारणले, त्यस्तो कारणले पनि हो। अनि यो लकडाउन पछि अलिकति मानिसहरूको चाप पनि घट्यो होइन? ठिक छ, जे होस् अलिअलि हुन्छ। यतापट्टि किराना कपडा पसलहरू प्राय कपडा जुत्ता चप्पलहरूको एउटा छुट्टै क्षेत्र छ, तर यहाँ चाहिँ किन्ने भन्दा बिक्री गर्ने पसलहरू धेरै छन्, किन्ने मान्छेहरू कम छन्, एकदम अभाव देख्न सकिन्छ। अब म तपाईँहरूलाई तरकारी तथा फलफुलहरूको पसलतर्फ लैजाँदैछु। यतापट्टि हाम्रो आन्टीले नमस्कार। हजुर नमस्कार, कहाँदेखि आउनुभएको आन्टी? कहाँदेखि आउनुभएको हजुर? काउलेदेखि? हजुर कहाँदेखि ल्याउनु भएको भनेको? हजुर हजुर सप्तेश्वर। ए के ल्याउनु भएको छ हजुरले? यो बन्दा पनि हजुरले ल्याउनु भएको हो? ए ए चाउचाउहरू ल्याउनु भएको छ है? हुन्छ, हजुरको राम्रो बिक्री होस्। आफै बोकेर आजै लिएर आउनुभएको हजुरले? बोकेरै लिएर आउनुभएको? ए हुन्छ ए हुन्छ हुन्छ ए हस् हस् हुन्छ। यतापट्टि चाहिँ भाँडाकुँडाहरूको पसल छ, भाँडाकुँडा हाम्रो दाइले, दाइ कहाँदेखि ल्याउनु भएको हजुर? बुइपादेखि? यहाँ राख्नुहुन्छ होला होइन? ए अनि हजुरको घर चाहिँ बुइपा? ए यो भाँडाकुँडाहरू बुइपाको शुक्रबारे हाटमा पनि राख्नुहुन्छ? एकजना अङ्कलसँग अस्ति मैले शुक्रबारे हाटको भिडियो खिच्न जाँदाखेरि कुरा गरिरहेको थिएँ, उहाँ पनि बाक्सिला ल्याउँछु भन्नुहुन्थ्यो कि? ए पर राख्नुहुन्छ उहाँले चाहिँ। अनि यो कतिको बिक्री हुन्छ भाँडाकुँडाहरू हजुर? अहिलेसम्म भएको छैन है, अहिले बाक्सिला बजार निकै खस्किसक्यो है?
हेर्दै खेरि पनि अब मानिसहरुको चापै एकदमै कम छ अहिले बिक्री किन्ने भन्दा बिक्री गर्ने धेरै देखिन्छ हैन किन्ने एकजना छैन हजुर हजुर एकदम सकिन्छ गाडी भाडा तिर है गाह्रो छ गाह्रो बिस्तारै बिस्तारै विस्थापित हुने अवस्था पो आउन सक्छ अब छड्ने अवस्था भयो हजुर एकदमै ठीक छ जानकारी गराइदिनु भयो धन्यवाद हजुर है अनि यतापट्टि अब तरकारीहरु अनि फलफूलहरुको पसलहरु पनि हामी देखाउँदै छौ यहाँ कुखुराको भालेहरु अनि आलु खुर्सानी डल्ले खुर्सानी डल्ले खुर्सानी कल्ले तपाईले ल्याउनु भएको भाइ कहाँदेखि ल्याउनु भएको हजुर यी तलदेखि यो भाले एकचोटि देखाइदिनु न माथि भाले एकचोटि देखाइदिनु न यो कतिमा बेच्ने दाम कति राख्नु भएको छ यसको हजुर 2000 कति केजी छ यो 3 केजी 2000 भनेपछि धेरै सस्तो यो आलु पनि तपाईले ल्याउनु भएको यो त भर्खर खनेर ल्याउनु भएको जस्तो छ नि अनि यो कति रुपैयाँ केजीले बेच्दै हुनुहुन्छ यो त 50 सस्तो हो यो बुनी गर्नुभयो त भइसक्यो त ए ल धन्यवाद तपाईको राम्रो व्यापार होस् यता माछा माछा कसको भाइ लजाउनु भयो बोल्नलाई ठिकै छ माछा ल्याउनु भएको रहेछ तपाईको सानो भाइको ए ए ए ए यो कसरी सिल्को चाहिँ कसरी हो दाइ माछा सिल्को 200 200 रुपैयाँ सिल यो राव बेसी देखि ल्याउनु भएको हैन हजुर हजुर राव बेसी रावा खोलाको माछा हो यो राव खोला यो ए ए यो पोर पनि उहाँ दाइले ल्याउनु भएको थियो मैले भिडियो बनाएको थिए पहिले पनि बिर्सिनु भयो होला सायद यो एउटा सिल्को चाहिँ 200 हजुर ल ठीक छ ए एउटा सिल्को 100 ल ठीक छ मुला यहाँ ठुलो ठुलो छ मुला अनि धनिया धनिया त पुरा बोट जत्रै भएको रहेछ त हजुरले ल्याउनु भएको दिदी बहिनी गुनु तपाईले ल्याउनु भएको मुला मैले ल्याएको ए आमाले ल्याउनु भएको कसरी आमा यो मुला यो मुला केजीको 40 40 रुपैयाँ किलो यसमा कति छ 1 किलो पनि धेर छ होला है होला 40 रुपैयाँ केजी हजुरले कहाँदेखि ल्याउनु भएको आमा तल अम्बोटे बेरेदेखि ल्याएको अम्बोटे देखि सप्तेश्वर गाविस है पहिलेको सप्तेश्वर गाविस ए बेच्नु भएको कि बेच्नु भएको छैन बेच्दैन भाइ भर्खर आउनु भएको भर्खर आको सोध्दैन नि त ए हुन्छ आमा ल हजुरको राम्रो बिक्री होस् है मेरो तर्फबाट शुभकामना हुन्छ त भाइ आशीर्वाद लागोस् है यतापट्टि तरकारी फलफूलहरुको पसल कोलाहरु पनि प्रशस्तै देख्न सकिन्छ यता कहाँ देखि ल्याउनु भएको आमा भन्दिन न मैले तल मटेउली मटेउली हजुर ए उ त रेटो माकपागाबी छ भन्नु न माकपागाबी पहिलेको माकपागाबी छ अहिले चाहिँ यो ओइसेल खर्का गाउँपालिका हैन गाउँपालिका उहाँ देखि ल्याउनु भएको बोकेर है डोकोमा हजुर बोकेर यो एकाइयोको कति एकाइ पैसा है त यो कोसा गनेर हो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 कोसा एउटा कोसाको कति ए लाली हैन अहिले लान्छु म एकछिनमा आउँछु यहाँ भिडियो खिच्दैछु अहिले चाहिँ 20 30 40 50 60 70 80 90 100 140 को यति भनेपछि ठिकै हो सस्तै हो यतिको 10 रुपैयाँ एउटाको ए ल ठीक छ तपाई त लान्छ ठीक म आउँछु आमा एकछिन बसि यतापट्टि हाम्रो माछा यो माछा कहाँदेखि ल्याउनु भएको आमा हङ्सुरबाट यो कति रुपियाँ एक सिलको 100 रुपियाँ 100 रुपियाँ सिल हङ्सुरदेखि आउनु भएको हजुर चाहिँ रावबेसी गाउँपालिका होइन हङ्सुर भनेको ए हुन्छ हजुर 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 अनि यो अदुवा पनि हजुरले ल्याउनु भएको आमा यो अदुवा चाहिँ कति रुपियाँ केजी कि भागले बेच्ने हुन कति रुपियाँ भाग हो यो 25 रुपियाँकै एक भाग ल ठिक छ बेसार ल्याउनु भएको रहेछ है बेच्नु भयो कि बेच्नु भएको छैन भर्खर आउनु भएको हो ए हुन्छ हस् यी सबै कुराहरू तरकारी फलफुलहरूको पसलहरू प्रशस्तै देख्न सकिन्छ यतापट्टि आमा कहाँदेखि आउनु भएको आमा कहाँदेखि आउनु भएको हजुर हजुर यी तल गाउँबाट आउनु भएको ए हुन्छ के सामान किन्न आउनु भएको कि लिएर आउनु भएको किन्न आएको किन्न आउनु भएको ए हुन्छ यतापट्टि टमाटरहरू अनि प्याजहरू लसुन अदुवा विभिन्न तरकारीहरूको स्टलहरू अनि यहाँ दालमोट ए सबै छ नि यो दालमोट चाहिँ हजुरले आफै बनाउनु भएको हो कि उहाँले बनाएको हजुर आफैले उत्पादन गर्नुभएको कहाँदेखि ल्याउनु भयो हजुरले फार्मीबाट
यो एक पोकाको कति हो 100 रुपैयाँ पोका यो अर्गानिक दालमोठ है एकदम स्वादिलो पनि होला ठीक छ हामी मलाई दि राख्नु न दुई पोका दि राख्नु त ल म चाहिँ यहाँ दालमोठ यहाँको हाम्रो खार्मीमा उत्पादन भएको अर्गानिक दालमोठ अब बाहिरबाट आएको नभएर यिको लोकल उत्पादन चाहिँ अलिकति हामीले प्राथमिकता पनि दिनुपर्ने भएकोले र मलाई दालमोठ मन पनि पर्ने भएकोले दुई प्याकेट किन्दैछु 100 रुपैयाँ प्याकेट हामीले चाहिँ यहाँ खार्मीको स्थानीय उत्पादन दालमोठ किन्यौँ दुई प्याकेट विशेष गरी मलाई पनि एकदम मनपर्ने भएको कारणले अनि हामी यता तरकारी तथा फलफुलहरू हेर्दै हेर्दै हिँडिरहेका छौँ यो कोला चाहिँ निकै ठुलो ठुलो रहेछ कसले ल्याउनु भएको आन्टी तपाईँले ल्याउनु भएको हो यो कहाँदेखि ल्याउनु भयो हजुर यो कति रुपियाँ एक कोसाको कति 10 रुपियाँ कोसा के कोला हो यो चिनिया मिठो गुलियो हुन्छ ल ठिक छ बेच्नु पनि भयो कि बेच्नु भएकै छैन हजुर बेच्नु भयो कि बेच्नु भएकै छैन ए भर्खरै आउनुभएको है ल ठिक छ यो काउली हजुरले ल्याउनु भएको कहाँदेखि ल्याउनु भएको बुवा सप्तेश्वरदेखि अनि यो केजीको कसरी 100 रुपियाँ किलो आफैले फलाउनु भएको एकदम मेहनती हुनुहुँदो रहेछ है ठिक छ राम्रो व्यापार गर्नु होला हजुर ठिक छ यो पनि हजुरको हो यो चाहिँ मुठाको कति 50 रुपियाँ मुठा ल ठिक छ धनिया पनि हजुरको ए ल ठिक छ धेरै यतापट्टि प्राय कोला अनि धेरजसो चाहिँ धेरजसो फलफुलको पसलहरू छ यहाँ चाहिँ अकबरे खोर्सानी हामी डल्ले खोर्सानी भन्छौँ जुन ग्यास्ट्रिकको लागि पनि निको पार्ने औषधिको रूपमा रहेको छ बुवाले ल्याउनु भएको रहेछ कहाँदेखि ल्याउनु भएको बुवा सप्तेश्वरबाट है यो ए यो चाहिँ केजीले बेच्नुहुन्छ कि मानाले कति रुपियाँ माना 160 एक माना माना भनेको ऊ त्यो होइन त त्यो पनि हजुरको हो ए आफैले घरमै उत्पादन गर्नुभएको हो ए ल ठिक छ टन्नै फलाउनु भएको रहेछ अकबर खोर्सानी एकदमै धेरै छ यो कोला चाहिँ कसको एक कोसाको 10 रुपियाँ यो अर्को मालको 5 रुपियाँ कोसा सस्तो रहेछ त यो ल ठिक छ बाक्सिला बजारमा तरकारी चाहिँ एकदमै सस्तो फलफुल र तरकारी चाहिँ हामीले धेरै सस्तो प्राप्त गर्न सक्यौँ अनि यतापट्टि पनि फलफुल तरकारी यो अमला पनि छ अनि त्यसै गरी यो चाहिँ अदुवा एकदमै मिठो मसला पनि हो हाम्रो लागि यो अदुवा कति रुपियाँ केजी हो अदुवा त सस्तो रहेछ त नि डिटेलमा 100 रुपियाँ पर्छ अदुवा धेरै सस्तो बाक्सिला बजारमा यो अमला ए हजुरको होइन ए ल ठिकै छ यतापट्टि तरकारीहरू एकदमै धेरै टाढा टाढादेखि आउनु भएको छ हजुर कहाँदेखि आउनुभयो आन्टी कहाँदेखि आउनुभएको हजुर घरबाट आउनुभएको घर चाहिँ कता सप्तेश्वर ए यी नजिकै के हजुरले मास लिएर आउनुभएको दाल लिएर आउनुभएको रहेछ आन्टीले ल ठिक छ यतापट्टि पनि अदुवा प्रशस्तै हजुरले ल्याउनु भएको अदुवा कसरी हजुर कसरी अदुवा 80 रुपियाँ केजी हजुरले आफैले उत्पादन गर्नुभएको होला होइन कहाँदेखि ल्याउनु भयो भनिदिनु ए ल ठिक छ राम्रो व्यापार गर्नु होला कति बेच्नु भयो अहिलेसम्म हो र होइन होला तपाईँले घाट्नुभयो हजुर ठिक छ ठिक छ हजुरको बिक्री होस् हाम्रो तर्फबाट शुभकामना धेरै धेरै धन्यवाद यतापट्टि प्रायः धेरैजसो अदुवाको पसल अनि यहाँनेरि चाहिँ यो पिँडालु होइन कहाँदेखि ल्याउनु भएको आन्टी बाँसपानीदेखि यो कति रुपियाँ किलो ए खुसी खुसी त्यो 40 दिनुहुने रहेछ होइन त लाने भयो भने ल ठिक छ भटमास यो कालो भटमास रहेछ होइन 120 रुपियाँ केजी साइली भटमास माइली भटमास चाहिँ कुन हो ए ल ठिक छ हजुर चाहिँ कहाँदेखि आउनुभएको ए हजुर त यहाँको ठेकदार पो हुनुहुन्छ होइन ल ठिक छ अहिले चाहिँ कति ट्याक्स एउटा कति लिनुहुन्छ
यसको मोटाको दोक एक दुकानको बिचमा भ्या अनि यो ठुलो कपडा पसलहरुको ठुलो चाहिँ भनेको पसलको प्रचार गरेर सरकारले तिर्नु पर्छ त चाहिँ मुस्टामा दिन्छन् ए मुस्टामा दिन्छन् वार्षिक दिन्छन् अहिले त पसल व्यापार व्यापारै छैन रहेछ बाक्सिलामा मान्छे यस्तै उठाए बिक्री गर्ने किन्ने भन्दा बिक्री गर्ने धेर देखिन्छ अनि अनि हैन तर ट्याक्स उठाउनु तपाईले त फाइदै हो नि जति धेर पसल फाइदा हुन्छ को सरकारलाई बुझाउनु पर्छ हैन हजुरले पनि हो त अनि ल ठीक छ ठीक यता पनि तरुल तरुल चाहिँ कहाँदेखि ल्याउनु भयो हजुरले हजुर जालपा जालपादेखि पनि आउनुहुन्छ हजुर डिक्टेल बजार नजिक होइन र होइन जालपाको तल पुछारतिरबाट होला ए ए अनि यो कति रुपैयाँ केजी बेच्नुहुन्छ 80 रुपैयाँ केजी यो घर तरुल भन्छ है यसलाई हजुर घर तरुल एउटै पनि यो कति 4-5 केजी त छ त यो त 2.5 केजी छ अनि हजुरले तरुल उसिनेको पनि ल्याउनु भएको रहेछ है हजुर भोक लागेको मान्छेहरू त कायदा हुने रहेछ अनि यो अदुवा पनि हजुरको यो भागको कति 50 रुपैयाँ केजीको 50 ल ठिक छ दर्शकवृन्द हामीले बाक्सिला बजारमा तरकारी तथा फलफुलको दामहरू प्रायः अब बुझिसक्यौँ यतापट्टि तरकारी तथा फलफुलको पसलहरू हामीले प्रायः सबै हेरिसक्यौँ अनि अहिले सबैको गुनासो के छ भनेदेखि अहिले व्यवसाय पहिले जस्तो राम्रो छैन त्यति भनेर चाहिँ उहाँहरूले सबैले गुनासो पनि गर्नुभयो अनि यसो विचार गर्ने हो भने यहाँ चाहिँ किन्ने मान्छेभन्दा बिक्री गर्ने मान्छे बढी देखिएको अवस्था बिस्तारै बाक्सिला बजारको चाहिँ यो बुधबारे हाट चाहिँ अहिले घट्ने क्रम जारी छ तर पनि मानिसहरू आउन जान भने छोडेका छैनन् व्यवसाय गर्नलाई टाढा टाढादेखि खोटाङको डिक्टेल बजारदेखि लिएर बुइपा बजारदेखि विभिन्न स्थानदेखि पनि मानिसहरू गाडीमा भाडा तिरेर खर्च गरेर पनि आइराख्नु भएको दृश्य हामीले देख्यौँ अघि हामीले उहाँहरूसँग कुराहरू पनि गऱ्यौँ जानकारी पनि गऱ्यौँ अनि यता हाम्रो आन्टी निगुरो लिएर आउनुभएको हो अनि कति रुपियाँ मुठा एकचोटि उठाइदिनु न एउटा हातमा बिस रुपियाँ यो कुन निगुरो भनिदिनु न चिप्ले निगुरो अनि एक मुठाको 20 रुपियाँ धेरै मिठो हुन्छ यो है हजुर कहाँदेखि ल्याउनु भयो हजुरले खोबादेल भनेको कता पर्छ ए हजुर हुन्छ सप्तेश्वर ए सप्तेश्वर पहिलीको गाविस होइन यता आन्टी हजुर कहाँदेखि आउनुभएको ए चोखुमबाट हजुरले चाहिँ यो अदुवा अनि लसुन लिएर आउनुभएको यो लसुन चाहिँ कसरी बेच्दै हुनुहुन्छ हजुर मलाई कति दिनुहुन्छ त्यति कतिमा यो सबै 100 दिनुहुन्छ यो सबै 100 पुग्छ त विदेशतिर पुग्छ त होइन यो छोड्याएको लसुन चाहिँ 40 रुपियाँ भाग गाउँघरको मान्छेले सुर्ती त खाने हो नि होइन आन्टी खोसेलामा सुर्ती खाने हो स्वाई स्वाई सालबिडे सुर्ती हजुर एकदम एकदमै हो यतापट्टि तरकारीहरू एकदम हरियाली देख्न सकिन्छ निगुरो त्यसै गरी धनियाँ त्यसै गरी सुप त्यसै गरी प्याज अनि त्यसै गरी यो तिते भिडा भन्छ यसलाई अनि लसुन अदुवा यो उखुको टुक्राहरू पनि प्रशस्तै सबै कुराहरू यहाँ प्राप्त गर्न सकिन्छ अनि यतापट्टि कपडा पसलहरू अनि जुत्ता चप्पल पसलहरू किराना पसलहरू पनि प्रशस्तै रहेका छन् हामीले विशेष गरी बाक्सिला बजारको भिडियो केही समय अगाडि पनि हामीले प्रस्तुत गरिसकेका थियौँ तर अहिले यो लकडाउन भइसकेपछिको बजार कस्तो छ त यहाँको बजार भाउ कस्तो के कस्तो छ भन्ने विषयमा चाहिँ धेरै हाम्रो भ्युवर्सहरूले कमेन्ट गरेर बाक्सिला बजारको पनि भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ धेरै हाम्रो भ्युवर्सहरूले कमेन्ट गरिदिनु भएको कारणले चाहिँ आज मैले यो भिडियो प्रस्तुत गरेको छु समग्रमा भन्नुपर्दा आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य जनाइदिनु होला अनि हाम्रो युट्युब च्यानल इन्टरटेनमेन्ट एमएमसीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनु होला हामी यस्तै गाउँले परिवेशका भिडियोहरू यस्तै रोचक भिडियोहरू जानकारीमूलक भिडियोहरू लिएर सधैँ उपस्थित हुनेछौँ हाम्रो यात्रा निरन्तर जारी रहनेछ एउटा दुईवटा भिडियोमा हामी स्टप गर्ने होइन हाम्रो यात्रा चाहिँ निरन्तर हुने भएको कारणले चाहिँ हजुरहरूले हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला हाम्रो अनुरोध हजुरहरूको लागि आन्टी यो कहाँदेखि ल्याउनु भएको खुकुरीहरू हजुर मामा तिमबाट ए ए अनि यो कति रुपियाँ गोटा हो यो खुकुरीलाई कति 1500 हजुरहरूले आफैले बनाउनु भएको हो घरमै
अनि यो चाहिँ के भन्छ यसलाई खुर्पी यो कति यसको चाहिँ बुट्टा त कति राम्रो बनाउनु भएको रहेछ है यो चाहिँ 500 को हो अनि यो हसिया यो 200 कचिया घाँस काट्ने यो चाहिँ हैन अनि हजुरले यो दाब सहितको ल्याउनु भएको छ नि यो चाहिँ कति यसको 1500 हजुरको नि माना तिनबाटै आउनु भएको एकै घर ए दिदी बहिनी हुनुहुन्छ अनि बेच्नु भयो कि बेच्नु भएकै छैन अहिले भर्खरै आएको ए भर्खर उद्घाटन भएकै छैन होइन बजार पनि त भर्खर लाग्दैछ ल ठिक छ यो ट्रस्टभित्र चाहिँ सबै होटल व्यवसायहरू यो पनि प्राय बुधबार हाट बजारको दिन मात्रै खोलिन्छ अरू बेला चाहिँ बन्द हुन्छ यहाँ चाहिँ अब भोक लागेको बेला खाजा नास्ता गर्नको लागि विभिन्न कुराहरू अन्डा सेलरोटी समोसा चाउमिन सबै कुराहरू चाहिँ यहाँ प्राप्त गर्न सकिन्छ हाम्रो बुढी आमाले बनाउनु भएको मिठो हुन्छ है हजुरले आफै बनाउनु भएको आमा अनि बेच्नु पनि हुन्छ कतिको बिक्री गर्दै हुनुहुन्छ अनि अलिअलि हुन्छ है हजुरको घर चाहिँ कता आमा यी नजिकै यो बुधबार मात्रै यहाँ खोल्नुहुन्छ नि कि सधैँभरि हो बुधबार बुधबार हाट बजार लागेको दिन मात्रै ए हुन्छ यो सेलरोटी एउटाको कति 10 रुपियाँ गोटा समोसा 10 रुपियाँ गोटा है ए हुन्छ आमा हुन्छ आमा नाङ्लो हजुरले ल्याउनु भएको हो कति रुपियाँ गोटा हो भनिदिनु न एउटाको 500 यो साइज हेरी हेरी हुन्छ कि सबै 500 रुपियाँ गोटा हो ए अनि यो हजुरले कहाँदेखि ल्याउनु भएको जाल्पा हजुरको छोराछोरीहरूले बनाउनु भएको होला होइन ए 500 रुपियाँ गोटा एउटाको जाल्पा कहाँनिर बजार जाल्पा बजारदेखि कता हजुरको अलि मुनि पर्छ बेसीतिर अनि बोक्न चाहिँ कसले बोकिदियो यो ए बोक्ने छोराहरूले ल्याइदियो अनि हजुर चाहिँ बेच्नुहुन्छ भरे घर फर्किनुहुन्छ बजार उठेपछि फर्किनुहुन्छ अहिले कतिवटा बेच्नुभयो कि बेच्नु भएकै छैन बेचेकै छैन है ल हाम्रो आमाको चाहिँ सबैले किनिदिनु होला मेरो तर्फबाट पनि आमालाई धेरै व्यापार होस् भन्ने शुभकामना है आमा समग्रमा बाक्सिला बजार राम्रै छ अब दिक्तेल बजारको तुलनामा हाट लाग्ने ठाउँ चाहिँ बाक्सिलामा केही ठुलो पनि छ र केही बाक्लो पनि उपस्थिति छ यो पसलमा चाहिँ किन्ने मानिसहरूको उपस्थिति अलिक बाक्लो पनि छ हुन त अब यो बाक्सिला बजार अहिले निकै विकसित पनि भइसकेको छ यही बजारमा प्रत्येक दिन सामानहरू बिक्री गर्ने थुप्रै पसलहरू स्थापना भइसकेका छन् त्यस कारणले गर्दा पनि यो बाक्सिला बजारको चाहिँ अहिले व्यापार व्यवसाय हाट चाहिँ अलिकति खच्किएको अवस्था देख्न सकिन्छ हामीले बाक्सिला बजारको योभन्दा अघिल्लो समयमा पनि भिडियो बनाइसकेका छौँ त्यही भएर चाहिँ हामी आज अब लगभग यतिमै हाम्रो भिडियोलाई समाप्त गर्नेतिर लागिरहेका छौँ यहाँको बारेमा हामीले जतिसक्दो बुझेर यहाँको बजार भाउहरूको बारेमा जानकारी लिने प्रयास गऱ्यौँ तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया अवश्य जनाइदिनु होला Thank you.